अस्ति यो बाँदरले चाहिँ लछारेर लग्यो बाँदर भित्र धेरै भित्र नै आउँछ धेरै बथान नै आउँछ झन्डै यसरी चाहिँ भित्रभित्र यो तयार भइसकेको थिएन हजुर यसरी चाहिँ भाँदेर लुछाएर यो चाहिँ अलि मकै तयार नहुँदा पनि उनीहरूले भाँच्छ लान्छ अब त्यही त मलहरू अलिक प्रशस्त भएकोमा अलिक ठुलो चाहिँ ऊ हुन्छ फुल मैले चाहिँ त्यो लुइँचे जातिहरूको विस्तार गरेको छु मैले त्यति 100 रोपनी जतिमा काम गरेको छु फुलहरू झरिसक्यो अब तयार हुन लागेको छ ए हजुर हजुर अलि बाक्लो भयो जस्तो लाग्यो माइतीघर फिल्म पनि यहीँ सुटिङ भएको हो 2,50,000 यो ओखर हो हजुर यो अलि लामो समयसम्म रहन तर सबै व्यवस्था गऱ्यो भने रहन्छ पनि यो पहेँलो वस्तुहरूलाई खसी बोकाहरूलाई राम्रो हुने भएको हुनाले मैले यो साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक। सर नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदम ठिक छ तपाईँको पुरा परिचय दिनु होला मेरो ध्रुव कुमार खत्री मङ्गला 2 सीमा भन्छ यो गाउँलाई म्याग्दी हजुर तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्छ एकदमै एकदमै हजुर एकदमै नाम चलेको किसान पनि हुनुहुन्छ तपाईँले गत वर्ष हजुर 100 मुरी धान फलाएर हो रेकर्डै राख्नु भएको भन्ने गत वर्ष भन्दा नि त्योभन्दा अगाडि 100 अनि अहिलेको यो चाहिँ गत सालमा अहिले 120 मुरी जति भएको थियो ए अझै बढ्यो हजुर जे भए पनि धान उत्पादनमा एउटा चाहिँ नाम चलेकै किसान हो तपाईँको कुराहरू आएको छ हजुर। होइन अनि अहिले तपाईँले विशेष गरेर यो गर्नुभएको खेतीहरू चाहिँ के छ मेरो प्राय रैथाने नै छ उही धान मकै गहुँ तोरी हुन्थ्यो अनि त्यो तोरीको साथसाथमा हामीहरूले यो तोरीभन्दा अरू वैकल्पिक केही गर्न सकिन्छ कि भनेर हेर्दा बुझ्दै गर्दाखेरि नजिकै केही साथीहरूले पनि यो सनफ्लावर लगाएको देखेँ मैले केही यो जिल्लाभन्दा अलिकति टाढा अनि त्यसपछि यो सनफ्लावर पनि हाम्रो यो ठाउँमा हुन्छ यो अलिकति गर्मी जस्तो ठाउँ खाल्टो ठाउँ भएको हुनाले हुन्छ भन्ने उसले चाहिँ नि मैले चाहिँ नि यसलाई ल्याएर बिउको रूपमा चाहिँ 2 रोपनीमा लगाएँ पोहोर गत साल त्यसमा राम्रै भयो र अहिले अलिकति धेरै लाउँछु भनेर चाहिँ कोसिस गरेको थिएँ अलिक सम्भावना भएन र अलिक बढ्न त पोहोरको भन्दा केही भागमा अलिक बढाएर लगाएको छु र अहिले अर्को सालमा चाहिँ यसलाई चाहिँ अलिक विस्तार गरेर धेरै नै गर्ने प्लान बनाएको छु र मैले चाहिँ उत्पादन गरेको बिउले अहिले यताका छरछिमेकीहरू इष्टमित्रहरूले पनि लगाएर ट्राई गर्नुभएको छ किनभने यसले तेल अहिले चाहिँ तपाईँको 150 रुपियाँ प्रति लिटर चाहिँ 150 पुगेको हुनाले पनि यो अर्ग्यानिक हुन्छ यसमै हामीले गाउँमै लगायो भने अर्ग्यानिक खानु पाइयो र आफैले उत्पादन गरेर आफै आत्मनिर्भर हुन सक्ने भएको हुनाले पनि यसलाई विस्तार गर्नुपर्छ भन्ने प्रचारको लागि पनि मैले ट्रायल गरेँ हो अहिले मकै छ अब यो धान रोप्ने सिजनको भएको हुनाले ब्याड राख्ने टाइम आएको छ योभन्दा अगाडि गहुँ थियो गहुँ काटिसक्यो त्यसमा पनि फेरि मकै लगाइयो कोहीमा चाहिँ अब माझो जग्गाहरूमा घाँसहरू लगाइन्छ भैँसी साथसाथ पशुपालन पनि मैले सँगसँगै लगिरहेको छु अहिले चाहिँ भैँसीहरू एउटा फर्म नै तयार गरेको छु हजुर कुखुराहरू छ लोकल कुखुराहरूको अत्यधिक चाहिँ ऊ भएको हुनाले मैले चाहिँ त्यो लुइँचे जातिहरूको विस्तार गरेको छु त्यसलाई अझ थप गरेर लोकल जातिहरू बढाएर चाहिँ अलिकति यहाँको मान्छेहरूलाई चाहिँ लोकल खुवाउने हिसाबले चाहिँ लोकल कुखुराहरूको पनि मैले चाहिँ फर्म खुलाउन लगाएको छु हजुर भनेपछि अहिले मजाले हेर्न सकिने भनेको यो सूर्यमुखी फुलको खेती र मकै खेती हजुर मकै खेती नै छ अहिले हैन त्यसपछि अब धान रोपाइ सुरु हुन्छ असारदेखि हजुर जम्मा कति रोपनीमा छ अहिले गरिएको खेती अहिले 100 रोपनी जति छ हजुर मैले त्यति 100 रोपनी जतिमा काम गरेको छु कोही लिजमा सबै यहाँ चाहिँ आफ्नै बुवाहरूको माइलो बुवा साइलो बुवा सबै दाजुभाइको चाहिँ अब अधिया गर्ने मान्छेहरू काम गर्ने मान्छे नभएको अवस्थाले गर्दा पनि यिनीहरूलाई लिएर हामीले केही गर्नुपर्छ कृषिमा केही क्रान्ति गर्नुपर्छ भन्ने ध्येयले नै मैले सबै चाहिँ लिजमा लिएर चाहिँ काम गरिरहेको छु अहिले यो सनफ्लावर झन्डै 3 रोपनीमा लगाएको छु मकै त छ अहिले तपाईँको झन्डै 50-60 रोपनीमा मकै लगाएको छु यति धेरै एरियामा तपाईँ एक्लैले हजुर मकै रोप्नु भएको छ हजुर कुन मकै रोप्नु भएको छ यहीँको लोकल हो थोरै मात्रामा चाहिँ मैले एउटा हाइब्रिड चाहिँ त्यो पहेँलो चाहिँ मकै हो त्यो चाहिँ कुखुरालाई अनि प्लस चाहिँ पशुपालनलाई पशु वस्तुभावलाई हुने भएको हुनाले 4-5 रोपनीमा त्यो दानाको लागि मैले हाइब्रिड लगाएको छु अर्को चाहिँ मकैको जात एउटा पहेँलो हो यहीँको लोकल हो अनि अर्को सेतो चाहिँ यो मनोकामना के भन्छ अब त्यो पनि यहीँको लोकल नै जस्तो हो अनि बाँकीमा चाहिँ
अहिले खाली छ खाली त्यो गहुँ काटेर अहिले त्यसलाई चाहिँ खाली राखेको छ त्यो छिटो खाली चाँडो चाहिँ केही धानहरू चाँडो रोप्नुपर्ने भएको हुनाले अनि प्लस यो मकै र यो सनफ्लावर सँगसँगै हुने भएको हुनाले पनि यसलाई मिक्स गरेर लगाउँदा कस्तो हुन्छ भनेर मैले लगाएको कस्तो देख्नु भएको छ यसको समग्र होइन यो हुन्छ नतिजा? यो मकै पनि हुने अब प्लस चाहिँ नि सनफ्लावर तेल पनि हुने भएको हुनाले अब यिनीहरू विशेष गरी मैले चाहिँ अलिकति मेहनत चाहिँ अलिकति कम गरेँ यिनीहरूलाई चाहिँ मलहरू अलिकति प्रसत पुगेन बिचमा पानी परेन त्यो भएर यो हाइब्रिड नै हो हजुर मैले फेरि लोकल लाउनु पर्नेमा अलिकति यसमा हाइब्रिड लगाइदिएँ त्यो भएको हुनाले अब यो सनफ्लावरहरू पनि त्यही त मलहरू अलिक प्रशस्त भएकोमा अलिक ठुलो चाहिँ ऊ हुन्छ फुल यो मल चाहिँ अलिक कम भयो भने अलिकति सानो हुन्छ झन्डै यतातिर छ अलि एउटै फुलमा लगभग 1 महिना चाहिँ हुने पनि छ त्यहाँ हजुर अब कोहीमा यति ठुलो नि हुन्छ कि हजुर अब योभन्दा ठुल्ठुलो नि छ हजुर हजुर झन्डै एउटा फुलमा 1 महिना जति फल्ने मैले देखेको छु हजुर हजुर त्यो भएको हुनाले राम्रै छ यो मकैको ग्रोथ चाहिँ अलि ढिलो गराएको हो मकै होइन यो चाहिँ अलिकति बाक्लो भयो मैले चाहिँ लगाउँदाखेरि अलिकति लाइन बाई अलि सिस्टम मिलाएर मैले लगाएन अलि त्यो चाहिँ छरेँ छर्दाखेरि कोहीमा बाक्लो कोहीमा के भएर चाहिँ मकै बाक्लो कि सूर्यमुखी बाक्लो सूर्यमुखी पनि बाक्लो भयो मकैको चाहिँ ऊ पनि अलि मिक्स चाहिँ मिलेन कि हजुर भनेपछि यो कस्तो हुँदो रहेछ भनेर अनुभवकै लागि गर्नुभयो हो अनुभव नै हो अब कोही अब बढी फल्यो भने यसरी झुम्बिन्छ यस्तो छ अब तपाईँको यो चाहिँ अत्याधिक चाहिँ नै अब योभन्दा ठुलो नि छ यतातिर हजुर हजुर यसरी फुल्यो यो लगभग फुल पहेँलो दानाहरू फुलहरू झरिसक्यो अब तयार हुन लागेको छ ए हजुर हजुर अरू पनि हेर्दै हजुर अब अलिक टाढा छ यिनीहरू पनि यो झारहरू चाहिँ गोड्ने बेला गोड्नुहुन्छ कि गोड्नुहुन्न झार होइन गोडेर पनि फेरि निस्केको यो तयार हुने बेला भयो त्यही भएर यसलाई चाहिँ उखलिएको छैन यो घाँसको रूपमा हुन्छ हजुर वस्तुहरूलाई कहिले अब हार्भेस्ट हुन्छ यो सूर्यमुखी यो तपाईँको झन्डै यो जेठको अन्तिमतिर सबै काट्ने हुन्छ यो हजुर असारको पहिलो हप्तामा हजुर हजुर कति जति सूर्यमुखी अब यो दाना नै उत्पादन हुने होला होइन हजुर वेट गर्नुहुन्छ त होला नि होइन अब वेट त गरिनँ अब यो छोडाउनु पर्छ यसलाई तेल चाहिँ कति आउँछ होला त यतिबाट 3 रोपनीबाट 3 रोपनीबाट झन्डै तपाईँको 1 क्विन्टल जति फलेको थियो पहिला 2 रोपनीमा अब अहिले त बेसी नै फल्ला अब हजुर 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 बेसी नै फल्ला अब तेल पनि राम्रै आउँछ यसको बाक्लो अलिकति हजुर हजुर अलिकति हाम्रो समस्या के छ भने अब मेसिनहरू यसलाई पेल्ने अलि तोरीमा पेल्न र यो पेल्नमा अलिकति अप्ठ्यारो भएको हुनाले यसलाई चाहिँ अलिक छुट्टै किसिमको मेसिन भइदियो भने अझ राम्रो हुन्थ्यो होला हजुर अब राम्रो भयो भने त यसरी फल्छ नि त यसरी जति यो फल बढी लाग्यो उति झोपिन्छ यो अब यो हजुर हजुर ठेक्नै नसक्ने यस्तरी फलेको छ यो भित्रको सबै बियाहरू हुन्छ हजुर त्यही नै हो अनि यसको बिउ चाहिँ पछि कसरी बनाउनुहुन्छ यसलाई चाहिँ छोडाउने हजुर अनि छोडाएर सुकाएर अनि यसलाई चाहिँ अलिकति राम्रो तरिकाले अब राख्नुपर्छ अनि गत वर्ष चाहिँ तेल कसरी निकाल्नु भयो कि निकाल्नु भएन तेल भन्दा नि मैले बिउको हिसाबमा चाहिँ बेचेँ मैले हजुर हजुर यो पटक पनि त्यही गर्ने अब यो पटक नि सकभर बिउ लानुहुन्छ लानीले बिउ किन्नुहुन्छ सकभर त बिउ दिनु पर्यो नि हामीले बिउ जति बाँड्यो हामीले त्यति यो ठाउँमा फैलिन्छ अनि मान्छेहरू तेलबाट अब यो आफू आत्मनिर्भर हुन्छ भन्ने चाहिँ धेरैले हजुर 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 यो सूर्यमुखीको पनि केही विशेष जात रहेछ कि मात्रै सूर्यमुखी भनेर होइन यसको पनि जात छ होला किनभने सर मैले पहिलोचोटि लागेको हुनाले मलाई अलिकति यसको अनुभव चाहिँ अलिकति मैले बटुल्दैछु यसमा नि अब जात हुन्छ होला अब मकैको जात जस्तै यसको पनि होला अब कोही यस्तो ठुलो फल्या छ अब यसको ठुलो दाना भएको बिउ छर्यो भने ठुलै होला अब त्यस्तै चाहिँ लाग्छ मलाई हजुर राम्रो छ यो चाहिँ अस्ति चाहिँ पानी र चाहिँ हावा लगाइदियो त्यसपछि अलिकति गाह्रो भइदियो बतास हावाले कतिको लडाउँछ यसलाई लडाउँछ हजुर अब अलिक ठुलै यो चाहिँ जति फल्यो नि हजुर यो फलेर यो थेक्न नसक्ने अवस्थामा भएको बेलामा हावा लगाइदियो भने त एकदम चाहिँ झोप्पिन्छ हजुर त्यही त झोप्पिन्छ यसरी यति बाख्लो फल्छ हजुर यो सब लगायो भने त ल हेर्नुहोस् अनि यसलाई थाक्रा त दिनु पर्दैन होला हैन पर्दैन अब ठिकै राखेको छ है
गजबले नै फल्या रहेछ राम्रो फलेको छ हजुर प्राङ्गारिक तरिकाले नै यसलाई हजुर पाङ्गर खेती यो गर्नु अर्को त्यो मलहरू यसले सहन्न हजुर सहँदैन यसलाई चाहिँ वस्तु भाउकै मल बढी हालेर हजुर यो टाइममा यसलाई पानी पनि दिनुपर्ने हुँदो रहेछ हजुर यो चाहिँ नि यति अग्लो हुन्छ कि यो बुट्टा सब लगायो भने ल हेर्नुहोस् यति चाहिँ नि झन्डै अब म त अलि हुन्छ नि छु अलि अग्लो यो बुट्टाहरू त्यसमा चाहिँ छैन फुल फेरि यो फुल्दैछ हजुर ए यो फुल्दैछ यो फुलिसक्न लाग्छ यो अँ। हजुर किन यो फुल्दै र कोही चाहिँ होइन यो फुलिसकेको यो अवस्था? अलि पछि लगाइयो यसमा चाहिँ हामीले तरकारी लगाएको थियौँ मैले हजुर लसुनहरू सँगसँगै अलि ढिलो भयो 1-2 हप्ता ढिलो भएको हुनाले यो ढिलो फुल्दैछ यो ए अँ। ल यतातिर सबै। सानो सानै छन् होइन यो हजुर। पछि रोपिएको होला सायद यो मैले फेरि यो खाली जग्गा थियो यसमा हजुर अनि यता बाक्लो भएको हुनाले त्यो बेर्ना निकालेर मैले रोपेको तर बेर्ना निकालेर मैले अलि त्यसलाई चाहिँ अलि मेसो मैले नजानेर हुनसक्छ यो अलि होचो भयो यो बेर्ना चाहिँ डोबेको भएर हजुर यो सूर्यमुखी खेती गरिसकेपछि तपाईँले सिक्नुभएको प्रमुख पाठ चाहिँ के रह्यो सूर्यमुखी यसले चाहिँ मान्छेले दैनिक जीवनमा चाहिने चाहिँ तेल नै हो तेल नुन हामीलाई चाहिने होइन त्यो भएको हुनाले हामीहरूले यस्ता सूर्यमुखी सनफ्लावर जस्तो यिनीहरूलाई उत्पादन गरेर आफू आत्मनिर्भर बन्नुपर्छ भन्ने मेरो ध्येय हो सबैले मान्छे अब जनताहरूलाई अब सबै चाहिँ कृषकहरूलाई हामी आत्मनिर्भर बन्नुपर्छ यो हाम्रो माटोले कुन चाहिँ ऊहरू चाहिँ सुइटेबल हुन्छ होइन सहन्छ त्यही नै उत्पादन गर्न सक्नु पऱ्यो माटो अनुसारको चाहिँ नि माटोले जे माग्छ जस्तो माग्छ त्यस्तै चाहिँ हामी उत्पादन गर्न सक्यौँ भने जस्तो हामीले यहाँ सुन्तला लाएर हुँदैन अब माथि सुन्तला लाएर अब लाखौँ कमाउनु हुन्छ भने हामीहरूले धान नै हुन्छ यहाँ होइन जे तोरी हुन्छ नै त्यही हुन्छ जे हुन्छ त्यही नैमा हामी चाहिँ रमाउने उत्पादन अनि गर्ने जुन तोरी लगाइरहनु भएको थियो पहिला हो तोरी पनि तोरीको विकल्पमा अहिले यो रोज्नु भएको छ होइन हजुर कुन बेटर पाउनु भयो त मलाई त बेटर त यही नै लाग्छ अब तोरी भन्दा यो बेटर तोरी पनि राम्रो हो त्यो तेलमा नै त्यो फरक पर्छ हामीहरूले अब कुनै दुखाइमा पनि लगाउने घस्ने गरिन्छ भने त्यो चाहिँ बेग्लै हो त्यसलाई पनि हामी चाहिँ त्यसलाई नै गर्नु पर्यो सँगसँगै हामी दैनिक जीवनमा चाहिने तेलहरू अब जस्तो नुन तेल चामल छ नि त्यो तेल किनेर खानुभन्दा हामीहरूले यस्तो चाहिँ उत्पादन गऱ्यो भने हामी आफै निर्भर हुन्छौँ हामी आत्मनिर्भर हुन्छौँ हामी आफै उत्पादन गर्छौँ तेल चाहिँ पेल्छौँ घरमा उत्पादन गर्छौँ चाहिनेलाई हामी बेच्छौँ नभएकोलाई दिन्छौँ भने हामी आत्मनिर्भर भोलि चाहिँ कुनै माथि कुनै अब अर्को देशले कतै अब तोरी यस्तो रोकिदियो तेलहरू रोकिदियो भने त छटपटी नै हुन्छ नि त मान्छेलाई त्यो भएर हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ कुरो हो अनि यो बिरुवा अथवा यसको बिउ चाहिँ हजुर। कतिमा बेच्नुहुन्छ तपाईँले मैले चाहिँ ल्याउँदा नि मैले बिउ चाहिँ झन्डै कति 2000मा ल्याएको केजीको केजीको मैले अहिले त्यही नै दिएछु अब उत्पादन बढी गरेँ भने त मैले आज यहाँको साथीहरूलाई कृषकहरूलाई अब मिलाएर चाहिँ दिने प्लान गरेको छु तेल उत्पादन गर्दा त त्यति धेरै पनि आउँदैन होला तिम्रो पनिको बाट हजुर हजुर त्योभन्दा बिउमै बेच्दै हजुर फाइदा बिउ नै बेचिरहेको छु अब प्रशस्त लाएर यसलाई तेल नै उत्पादन गरेर बेच्न नि सकिन्छ होला। मकै त राम्रै भइराखेको छ होइन हजुर राम्रै छ मकै मकैभित्र के सिमीहरू पनि छ? सिमी लगाएको छ हजुर मकैभित्र सिमी पनि भएको हुनाले हजुर यसरी सिमी प्रशस्तै हुन्छ यो कालो सिमी सबै मिक्स गरेको सिमी हुन्छ यो मिठो सिमी हो अहँ, राम्रो फलेको छ हजुर हो, हो, हो। सबै मकै भएकै ठाउँमा होइन यो साइडतिर केही भागमा लगाएको छु हजुर अब यसरी फलिरहेको छ उहुँ, राम्रै फलेको छ यसरी अब भित्र छ प्रशस्तै हजुर अलि बाक्लो भयो जस्तो लाग्यो त्यसले चाहिँ सिमीले हजुर थाँक्रो पायो मकैमा होइन सँगसँगै थाङ्ग्रो पनि हुने डबल फाइदा मकै पनि हुने सिमी पनि हुने हो, हो, हो। यो चाहिँ अब हजुर हजुर डबल फाइदा अँ। सिँचाइको त यस- राम्रै सुविधा छ जस्तो छ होइन सिँचाइ यस्तो छ हजुर अब कुलोहरू त प्रशस्त छ यो कुलो त छ अब ऊ भइसक्यो तर सिँचाइ अलिक टाढा धेरै टाढा भएको हुनाले झन्डै 1500-1600 मिटर टाढाबाट ल्याउनुपर्छ त्यही त यो कुलै होइन हजुर कुलै हो यो त्यही त कुलै हो अब यो व्यवस्थित त भइसकेको छ मुहानमा चाहिँ पानी यो सुक्खा टाइममा अलिक पानी कम हुने हुनाले उहुँ, हजुर अब यी यसरी राम्रो फल्छ यी हो, हो। अब यो तलदेखि सिमी राम्रो फलेको छ है हजुर मकै पनि राम्रै अब भइसकेको रहेछ कहिले हार्भेस्ट यो चाहिँ हुन्छ यो असारको 15तिर सबै भाँच्ने नै हुन्छ हामी 12-15मा हजुर 12-15मा अब यसलाई भाँचेर अनि खेत रोप्न सुरु हुन्छ अब यति धेरै मकै लगाउनु भएको छ होइन हजुर यो मकै चाहिँ केमा जान्छ यो कसरी यसलाई बजार पठाउनुहुन्छ
मकै अब धेरै गाई वस्तुहरू भएको हुनाले यहीँ नै खपत गर्छु मैले। अब हजुरलाई पनि चाहियो 8-10वटा भैँसीहरू होइन बोका खसीहरू भएको हुनाले पनि यहीँ नै चाहिन्छ। अब बेच्दा पनि बाहिर नै जान्छ हजुर। त्यही त अब यत्रो 50 रुपियाँ भन्दा हजुर। बढी एरियामा यो भएको छ। चाहिने यो अब यो ब्याड राख्नलाई बिउ चाहिँ अब धानको खेती अब यो मकैको लागि उहुँ, यो मकै भाँचेपछि यसैमा रोप्नको लागि यो ब्याड हो यो सबै उहुँ। ब्याडको लागि। धान चाहिँ यहाँले कुन कुन लगाउनुहुन्छ? धान चाहिँ अहिले हाम्रो मेरोमा त अब त्यही गौरिया र जेठो बुढो हाम्रो पुरानो धान त्यही नै हो। उहुँ, त्यो बास्नादार हो। अब त्यो चाहिँ अब ठुल्ठुला होटेलहरूमा जान्छ प्रशस्त मात्रामा। मैले धान कुटेर चामलहरू बेच्छु। ढुटोहरू चाहिँ नि भैँसी गाई वस्तुहरूलाई चाहिँ प्रयोग गर्छु। अहँ। हजुर अनि यो जुन गत वर्ष हजुर। योभन्दा अघिल्लो पटकको धान चाहिँ के गर्नुभयो? सबै धान सबै- अहिले मैले पोहोरको भन्दा अहिले धान बेसी बेचेँ। अनि चामलहरू अलिक कम बेच्ने गरेको छु। तर अहिले चामलको नि अर्डर आइरहेछ। उहुँ। कसले लानुहुन्छ बढी जसो? व्यापारीहरूले नि लानुहुन्छ। अब जस्तो यहाँबाट लगेर उहाँहरूले बेच्ने त्यस्तो उहरूले पसलतिर नि लानुहुन्छ। अब खानको लागि लानुहुन्छ। अनि होटेलतिर उहुँ। होटेलतिर नि लानुहुन्छ प्रशस्त। जेठो बुढो त राम्रै माग्छ नि होइन? एकदम राम्रो बास्ना मिठो हुन्छ। उहुँ। धेरैले अब जेठो बुढो नै खोज्छ। हजुर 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 ल हेर्दैछौँ। हजुर यी सबै हो मकैहरू। यो देखिएको फाँट जति छ उम्, यहाँ आँखाले भ्याएसम्म हजुरकै हो यो? हजुर कोही अन्तर छिन्तर अब काकाहरूको हजुर कोही पर्छ। अरू प्रायः जसो मेरो नै हजुर। हजुर हजुर यो हाइब्रिड हो। हजुर यहाँदेखि यता लोकल हजुर। यो हाइब्रिड। कुन चाहिँ? यो हाइब्रिड हो। ए अँ। हजुर हाइब्रिड हो यो। उहुँ। यसलाई चाहिँ अलिकति भनेको यसको बोटै अलि होचो हुने हो? बोट होचो हुन्छ। अब यो चाहिँ अलि यो ठिक्क बढ्ने टाइममा अलि खडेरी पऱ्यो कि पानी पर्दैन। हजुर अनि किरा लाग्यो। उम्। किरा सानोमा किरा बढी लाग्यो भन्नाले अहिले त्यति अलि राम्रो भएन। पोहोर अझ राम्रो थियो यो। अहँ। सबै हो झन्डै 3-4-5 रुपियाँमा छ होला। हजुर हजुर ल, हजुर। यहाँ घरहरू पनि देख्छौँ हामी है? यो पुरानो घर हो हजुर। हजुरकै हो? पुरानो यो कान्छीआमा घर हो। हजुर। यो मेरो चाहिँ पुरानो घर हो। कुन चाहिँ? यो पुरानो यो 300 वर्ष पुरानो घर यो हो। 300 वर्ष पुरानो? यो चाहिँ नि पछि हजुरबाले यो परिवार फ्यामिली ठुलो भएर फेरि पछि बनाउनु भयो। यो पनि झन्डै 150-200 वर्ष भइसक्यो। अहँ। हजुर भनेपछि त 300 वर्ष पुरानो घर पनि यहाँ हजुर, देखिन्छ। अब भूकम्पले यताबाट- केही भएन यो? त्यो फेरि पुनर्निर्माण गरे हो कि 300 वर्ष पुरानै हो त साँच्चीकै? साँच्चै हो त्यो। भूकम्पले केही केही गरेको छैन। तपाईँको 90 अनि कतिको 70मा अँ, यी घरहरू खासै केही असर पारेन। अँ, गत वर्ष यही जेठमै हो यो माइती घर पनि माइती घर फिल्म पनि यहीँ सुटिङ भएको हो। यही घरमा? यही घरमा यही दुईवटै घरमा अहँ। एउटा यो यही भयो है? यही यही राउन्डमै अहँ, हजुर। झन्डै 65 भन्दा ओभर चाहिँ यहीँको सिन छ त्यहाँ अहँ। हजुर। भनेपछि यो त एकदमै ऐतिहासिक घरमा आइपुगिएछ ल। यही हो 300 वर्ष पुरानो यो पत्र पत्रिकाहरूबाट नि आइरहेको छ। हजुर अँ, यो चाहिँ पछाडि यो घरमा अब अहिले अन्नहरू राख्ने गर्छु मैले। बसाइ माथि छ। माथि चाहिँ नि भैँसीहरू माथि दुहुने भैँसी ब्याउनेहरू माथि पाल्छु। हजुर अनि यहाँ चाहिँ नि दुध नदिने ब्याउने अनि पाडाहरू उहुँ, यहाँ बानेछु। दुईवटा छ मेरो फर्म चाहिँ नि। हजुर एउटा माथि छ एउटा तल छ। हजुर, माथिको अहिले हेरौँला। हजुर यो मुर्रा जाति हो हजुर। हजुर। झन्डै 1.5-2 लाख पर्छ यो। 1.5-2 लाख? हजुर कहाँबाट ल्याउनु भयो? यो भैँसी त इन्डियाको हो। अब यो ऊ मार्फत चाहिँ ल्याइन्छ हामीले। हजुर व्यापारी मार्फत? यो पाडाहरू यिनीहरू यो दुध नदिने र यो ब्याउने पाडाहरू यता बानिन्छ। हजुर। यी बोका खसीहरू हुन्। हजुर अलि धेरै थियो कोही बिक्री गरिसके। हजुर। अब यसलाई अलिक बढाउने व्यवस्था पनि अलि भएको छैन। यहाँ नि छ यो पाडा राँगो हो कि यो। ए हजुर। यो यो राम्रो। पाडाबारी हजुर माथि चाहिँ सानो भयो गोठ। त्यही भएर ल उठ पेन्टु उठ उठ उठ्दैनस् उठ्दैनस् ल। यो खेतीपाती गरेर पशुपालन गरेर दिनहरू कटाइरहनु भएको छ होइन? हजुर हाम्रो त अब के भने एउटा रगतसम्म नै भिजिसक्यो जस्तो लाग्छ कि खेतीपाती गर्ने कृषि भन्ने एकदम राम्रो चिज हो कृषि जस्तो लाग्छ मलाई। हजुर हजुर। कस्तो अनुभूति गर्नुहुन्छ त समग्रमा किसान भएर चाहिँ? होइन यो जीवनको लागि एकदम उत्तमै हो हजुर होइन। अब आफ्नो जग्गा जमिनहरू छ अब यिनीहरूलाई नै केही गर्नुपर्छ। यही ठाउँमा केही फलाउनुपर्छ। यसले नै एउटा राष्ट्रलाई देशलाई एउटा आर्थिक पाटोमा पनि यसले चाहिँ समावेश गर्छ भन्ने चाहिँ धेरै नै हो।
हजुर यो चाहिँ नि यो हाइब्रिड हो हजुर, यो मकैहरू हाइब्रिड हो। यो चाहिँ अलि लामो समयसम्म रहन, तर सबै व्यवस्था गऱ्यो भने रहन्छ पनि। यो पहेँलो वस्तुहरूलाई खसी बोकाहरूलाई राम्रो हुने भएको हुनाले मैले यो अहिले चाहिँ झन्डै 5 रोपनीमा लगाइरहेको छु। यो अब सब लगायो भने 2टा घुवाहरू हाल्छ। यो सबैले चाहिँ 2टा नै हाल्छ। अब यो जस्तो यो छ है, यो चाहिँ अलिकति सब नलागो भएर अलिक राम्रो भएको छैन क्या। यो चाहिँ ठुलो हुँदैछ। हजुर त्यो भएको हुनाले राम्रो हुन्छ यो पनि। यो भाग जति फेरि सबै तोरी लगाएर यो सबै तोरी, यो जति सानो मकै छ नि यो सबैमा तोरी लगाएको थिएँ अहिले मैले। झन्डै अब तपाईँको 5-6 मुरी चाहिँ तोरी उत्पादन भएको थियो। तोरी उफलेर अनि लगाएको मकै भएको हुनाले यो अलिक सानो छ। यो झन्डै यो पनि हुन्छ असारको झन्डै 20-22मा रोप्ने हुन्छ, तयार हुन्छ। यो देखि जति सबै हजुर। यो अलि होचो छ, भर्खरै फुल्दैछ। यो तोरी लगाएर तोरी स्याहारेर अनि लगाएको मकै हो यो हजुर। कति हाइटमा छ यो जग्गा समुद्री सतहबाट? एक्ज्याक्ट चाहिँ मलाई अलि थाहा भएन हजुर। अनि यो कामदारहरूको व्यवस्थापन यहाँ अब चाहिन्छ नै हैन? पक्कै पनि कामदार सबभन्दा समस्या कामदार मेन पावर चाहिँ अलिकति गाह्रो छ। अब मान्छेहरू प्रायः चाहिँ कृषि क्षेत्रतिर गाई बस्तुहरूको स्याहार गर्ने, यस्तो खेतीपाती गर्नमा मान्छेहरूले चासो दिँदैन। बरु कन्स्ट्रक्सन लाइनतिर अनि गाडी लाइनतिर चाहिँ मन पराउने भएको हुनाले यो लाइनतिर अलिकति मान्छेहरू पाउन अलिकति गाह्रो छ। तैपनि अहिले जन चलिरहेको छ भनौँ। ज्यालामा खोज्दा भेटिँदैन त्यति सजिलै? सजिलै भेटिँदैन, गाह्रै छ हजुर। यसमा अब चाहिँ अलिकति कस्तो पहिला पनि अलिकति यो काम गर्नेलाई अलिकति त्यही छ देशमा छ होइन। अब कृषि पेसा गर्ने, खेतीपाती बस्तु भएको अब वस्तुहरूको गोबरहरू सोर्ने भएपछि मान्छे अलिकति हेराइ पनि फरक हुन्थ्यो पहिला। आजभोलि भने अलिकति चेन्जेबल गर्नुपर्छ है भन्ने केही मान्छेहरूको चाहिँ चेन्ज भएको छ। सर आफै पनि एकदम होइन, म आफै बिहान उठ्छु, म 4 बजे 5 बजे उठ्छु अनि भैँसीहरू स्याहार गर्छु, दुहुन्छु, आफै दुहुन्छु। अब काम गर्ने 2 जना हुनुहुन्छ, अब उहाँहरूले त तिनीहरूलाई यसो स्याहार समार गर्ने हो। सबै कामहरू म पनि गर्छु, उहाँहरू सँगसँगै गरिन्छ हजुर। एक्सर्साइज पनि एक्सर्साइज भन्ने खेतीपाती हेऱ्यो, चारैतिर घुम्यो, कहाँ के भएको छैन, कुलो पानी सबै। आज पनि अब माथि गएर कुलो पानी सबै हेरेर बिहाडको लागि तयारी गर्दैछु। पानी पहिला चाहिँ पानी नै हेर्नु पऱ्यो, त्यही भएको। अनि सरको यो कृषि पेसा त अब पछिको कुरा रह्यो होइन? समग्रमा हजुरले अब विभिन्न कामहरू त गर्नुभयो विगतमा पनि होइन? के देख्नु भएको छ कृषि क्षेत्रको अवसर, यसको सम्भावनाहरू होइन? एकदम सम्भावना छ देशको लागि चाहिँ। यो एकदम सम्भावना छ आफू आत्मनिर्भर हुने। यसले प्रशस्त आफूलाई चाहिँ गर्न पनि मद्दत दिन्छ। धेरै राम्रो छ यसलाई चाहिँ नि। अब किनभने जमिन जग्गाहरू प्रशस्त छ हामीहरूसँग होइन। नेपालमा प्रशस्त छ नि जग्गा जमिनहरू। यसलाई चाहिँ राज्यले यसलाई चाहिँ अलिकति ध्यान दियो भने अब सबै विदेश गएर त्यो गर्नु पनि गएर पनि यस्तै दुःख हो। त्यो विदेशमा गएर त्यो बाख्रा फार्म, कुखुरा फार्म त्यस्तैमा काम गर्ने बिचरा होइन। अब त्यति दुःख यता गऱ्यो भने केही हुन्छ नि त, यहाँ पनि हुन्छ। आय आर्जनको हिसाबले हेर्दाखेरि चाहिँ हजुर अब चुनौतीहरू त पक्कै छन् है? पक्कै छ एकछिनमा जोड्नु होला हजुरले। हजुर आय आर्जन यहाँले जुन रूपमा अहिले जुन लेभलमा खेती गर्नुहुन्छ यसबाट वार्षिक आम्दानी खर्च सबै गर्दाखेरि सबैतिरको खेतीबाट, पशुपालनबाट हजुर फाइदा नै हुन्छ। अब कति % नाफा, कति % चाहिँ खर्च? अब त्यही हो, अब धेरै त हुँदैन। अब तत्काल अब यो चाहिँ रैथाने बालीमा त्यति हुँदैन। तरकारीहरू यी उत्पादनहरू गऱ्यो भने बरु त्यसमा चाहिँ छिटो फाइदा पनि छ। तर यो रैथाने बाली सुस्त चाहिँ जान्छ यो चाहिँ नि। अब बिस्तारै अब फाइदा त भइहाल्छ नि। यसैले अब यही बेच्यो, यसैले चाहिँ नि अब सबै कुराहरू अब कामदारहरूलाई जेला यसैले बुझायो। अब सबै बच्चाबच्ची पठन पाठनदेखि सबै चाहिँ अब बिजुली पानी सबै चाहिँ यसैबाट गरिन्छ भने अब फाइदा त कम्पलसरी हुने भयो। फाइदा भएरै त भएर गर्न। अब त्यो घाँटी भने मान्छे होइन गर्नै सकिँदैन नि, उठ्नै सकिँदैन। यसमा केही अलिकति अब राज्यबाट कृषकहरूलाई हेल्प भयो भने यसले चाहिँ पक्कै पनि देशमा अब राम्रो चाहिँ सम्भावना छ। देशको चाहिँ आर्थिक पाटोमा यो कृषिबाट राम्रो छ देशमा। हजुर अनि यो धेरै किसानहरूले अहिले चाहिँ नि परम्परागत रैथाने बाली भन्दा पनि अलिकति आधुनिक खालको नगदे बालीहरूलाई बढी चाहिँ जोड दिनु भएको देखिन्छ होइन? फलफुल खेतीहरू त्यही अनुसारको गर्नु भएको छ। तरकारी खेतीहरू गर्दाखेरि पनि हाइटेक टनेलहरू, ग्रिन हाउसहरू बनाएर चाहिँ नि लागि पर्नु भएको छ। यहाँले चाहिँ नि फेरि परम्परागत खेतीलाई नै प्राथमिकता दिनु भएको छ होइन? मैले उद्देश्य पछि त अब त्यही तरकारी उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्ने, तरकारी नै गर्ने प्लान त हो। तर अहिले तत्काल मैले चाहिँ त्यो तरकारीहरूको व्यापार के अरे त्यो व्यवस्थापन बेच्ने चाहिँ ठाउँ
बजार नभएको हुनाले अहिले चाहिँ तत्काल यो नगरौँ भनेर मैले अहिले रैथाने हाम्रो जे छ त्यही रैथानेलाई नै यथावत राखिरहेको छु। तर बजार छैन भन्नाले कस्तो? अब उत्पादन गर्यो लगेर चाहिँ बेच्यो भने त्यसको चाहिँ मूल्य चाहिँ अलिकति नपाइने नै। अब हाम्रो यहाँ लोकल चाहिँ बनाएर चाहिँ बेच्न ल बजारमा, अब बजारमा यस्तो महँगो भयो भनिदिनुहुन्छ। अनि अब डाइरेक्ट आउँछ उताबाट, अब त्यो इन्डियादेखि पोखरा हुँदै अब मन्डीबाट आउने त्यो नै सस्तो हुन्छ। अब बजारमा त्यही नै किनेर खानुहुन्छ। अब यो लोकल अर्ग्यानिक हो भन्ने चाहिँ अब महँगो पर्छ भनेर अब त्यो खाँदैन मान्छेहरूले। त्यो तथापि अब हजुरको त यत्रो धेरै जग्गा रहेछ यहाँ, यति धेरै सय रोपनीको हाराहारीमा यहाँ खेती गर्दाखेरि त इन्डियाबाट अघि नै कुरा जोडिसक्नु भएको छ, तरकारी आइराखेको छ, फलफुल आइराखेको छ। बिस्तारी हजुर। त्यही त तपाईँ जस्तो किसानले यहीँ प्राङ्गारिक खेती यति मजाले गरिदिनु भयो भने त म जस्तो अरूले पनि सबैले गरिदिने भने त त्यो चाहिँ बाहिर अब हामी म्याग्दीको मान्छेले पोखरादेखि तरकारी ल्याउनु त पर्दैन नि त। हामी त यहीँ जिल्लाभित्र नै बेचेर पुर्याउनै नसक्ने हामी हुनु पर्यो। अब यहाँ बल्ल बल्ल उत्पादन गर्यो, अब बेच्न ल भने अब तपाईँको अब इन्डियादेखिको चाहिँ नि तरकारी अब तपाईँ अहिले चाहिँ दरबाङदेखि माथि गुर्जासम्मै पुग्न लाग्यो ल भन्नुहोस् न। त्यो भएको हुनाले हाम्रो चाहिँ अब बजार छैन। त्यसलाई अब सुरुमा चाहिँ अब त्यो बाहिरबाट आउने चाहिँ त्यो रोकिनु पर्यो। रोकियो भने त हाम्रो चाहिँ यहीँ नै प्रशस्तै अब उत्पादन गर्न पनि अब त्यत्तिकै तत्पर हुनुहुन्छ। अब लोकल चिज अब त्यो चाहिँ राज्यले चाहिँ त्यो गरिदियो भने त्यो सबैले त्यही खान खोज्छ। गर्दा त हाम्रो चाहिँ अब सबै आय आर्जन उत्पादन हुनु पनि भयो, सबै कुरा हुने भयो नि। भनेको यहाँलाई हरेक दिन जसो अब चाहिँ गर्नुपर्छ, जम पार्नुपर्छ अर्को खेतीमा भन्ने चाहिँ लागिरहन्छ। तर लाग्छ फ्याक्टै डर लाग्छ। किनभने अब त्यो बजारले असर पारेको हुन्छ कहिलेकाहीँ। अब एकपटक मैले सुरुमा अलिकति गोलमिडा नि लगाएँ, अब गोलमिडा लयो, भेनी लगाएर फालिदियो। अब भेनी लगाएर बेच्न ल, अब त्यसको भाउ छैन, केही छैन, यताउता दुगुराउँदै ल बेचिदिनुहोस् भनेर छोडिदियो। अब त्यो त्यसै सडेर जान्छ। पहिला हामीले लसुन पनि त्यही गरिन्थ्यो। लसुन यहाँबाट बागलुङ बेच्न बोरा लगेर बागलुङ लगेर फालिन्थ्यो। अब कसैको आफन्तकोमा लगेर ल बेचिदिनु होला भनेर छोडिदियो। त्यो चाहिँ बिक्री नहुने, त्यसपछि त्यो त्यो बोरामै ठस्स चाहिँ नि त्यो चाहिँ कुहिएर बस्थ्यो कि त्यस्तो अवस्था थियो। अहिले त अलिअलि बिक्री हुन्छ। अब लसुन लाउनै छोडे मान्छेले। यो तरकारीकोमा अब बजार नपाउने कुरा त अलिकति जोडिहाल्नुभयो, समस्यामै राखौँ होइन। अरू यावत चुनौतीहरू समस्याहरू चाहिँ के पाउनुभयो किसान बनेर हेर्दाखेरि चाहिँ? किसान बनेर हेर्दा अलिकति गाह्रो अवस्था, अलिक कामहरू प्रशस्त गर्नुपर्ने अलिकति गाह्रो नै छ यसलाई। अब मलदेखि पानी, अब मौसमले पनि साथ दिनुपर्ने, सबै कुराहरू मिल्नुपर्ने भएको हुनाले यसमा अलिकति गाह्रो नै छ। अब राज्यले व्यवस्थापन बजार सबै कुरा चाहिँ गरिदियो भने एकदम सजिलो छ। फेरि सजिलो पनि हो, गाह्रो पनि हो। अब त्यो राज्यले हेरिदिनु पर्यो। त्यो हेरिदियो भने अब तपाईँको विदेशतिर, म विदेशमा नि बसेँ होइन, अब त्यहाँ पनि तरकारी यस्तो चाहिँ उसमा पनि मैले काम गरेँ केही समय। अब त्यहाँ अब कति सिस्टम छ कि अब त्यो बजारदेखि अब राज्यले हेर्ने तरिका अर्कै छ। बजार यताउता सबै चाहिँ अब त्यहाँबाट अब त्यो देशमा अरू देशमा चाहिँ पठाइराखेको छ। अब त्यहाँको सिस्टम सबै देख्दाखेरि अब तरकारीमा छ नि उत्पादन गर्न सक्यो भने धेरै राम्रो छ। तर अब यहाँ त्यही हो, अब बिचौलियाहरूको बढी बिगबिगी छ। अब यहाँ उत्पादन सकि नसकि गऱ्यो, बजार लयो, अन्त उताबाट इन्डियाबाट आइदिएको सस्तोमा आइदिन्छ। अब मान्छेले त्यही सस्तै खोज्छ, राम्रो नि हुन्छ, अब बिसारी नि हुन्छ। मान्छेले त्यो बुझ्दैन। अनि यहाँ त एकदमै अब अगुवा किसान हुनुहुन्छ होइन। धान उत्पादन गरेर एउटा चाहिँ नाम चलाउनु भएको छ सरले त। यहाँलाई राज्यको तर्फबाट केही सरसहयोगहरू त्यस्तो छैन अहिलेसम्म केही पनि छैन। अब केही मात्रामा अलिअलि यसो चाहिँ पालिकातिर अलिअलि यसो चाहिँ कहिलेकाहीँ यसो मेलसेलहरू त्यो सानो मेसिनहरू यसो मात्रै गर्नुहुन्छ। अब त्यस्तो छैन। राज्यले खोजी नीति कता के गर्नुपर्छ, तपाईँलाई यो चाहियो के चाहियो के गर्नुपर्छ भन्ने त्यो कुनै पनि त्यस्तो छैन। जस्तो तपाईँ पत्रकार आयो आज यसो सोध्नु भयो, यसो चाहिँ होइन यसो हेरिदिनु भयो, त्यही हो। राज्यबाट हुनुपर्ने केही पनि छैन। हुन्छ, हामी मास्तिर पनि डुल्छौँ। हजुर यताबाट जाउँ हामी। यो गहुँ काटेर यसलाई बाँझो राखेको, यो चाहिँ नि यो चाँडो रोप्नको लागि, धान अलिक चाँडो रोप्नको लागि पहिला गहुँ काटेर चाहिँ उठाइयो, अब चाहिँ रोप्नको लागि राखेको। यहाँ यो चाहिँ वन जङ्गलमा अलि यो बाँदरहरू पनि लाग्ने भएको हुनाले यो छेउछाउबाट बाँदरले पनि एट्याक गर्छ। हजुर यो अस्ति यो बाँदरले चाहिँ लछारेर लग्यो। यो भित्र धेरै बथान नै आउँछ झन्डै यसरी चाहिँ भित्रभित्र यो
तयार भइसकेको थिएन हजुर यी यसरी चाहिँ भाँदेर लुछाएर यो चाहिँ अलि मकै तयार नहुँदा पनि उनीहरूले भाँच्छ लान्छ अब 15-20वटाको बथानै आउँछ हजुर यो साइडबाट यो खुल्ला ठाउँबाट पस्ने हजुर खाने गर्दछ हजुर कस्तो खालको बाँदर आउँछ यो रातो हजुर रातो बाँदर रातो बाँदर आउँछ सबै यो मसिनो यो सबै खाइदिइसकेको छ यसरी खाइदिएछ बाँदरले हजुर बाँदरले यसरी यसरी ढालिदिइरहेको चाहिँ सबै बाँदरले हजुर यो त छोडाइ खाने रहेछ भुल्लाएर पुरै हजुर यो भित्र छिरेर सबै खान्छ त्यो भाँचेर लान्छ गए हजुर मेरो 2टा छ गोठहरू हजुर यहाँ ठुलो जातको अरू यो भरेभोलि यो ब्याउने बेला भएको छ यो अब छिट्टै हजुर यो दुहुँचो यो झन्डै 4-5 लिटर दिन्छ यो त एकदम हजुर पत्रा मुर्रा जस्तो देखिन्छ हजुर यो यो बिहाको यो झन्डै 1 महिना भयो हजुर यो पनि उतैबाट ल्याएको यो हजुर यो मधेसबाटै हो यो पनि यो त इन्डियादेखि नै आएको यो ठुलो जाति हो यो त एकदमै गजबको रहेछ हजुर यो 2,50,000 को यो फेरि मैले घरमै त्यो इआई गरेको भैँसीबाट निकालेको यो घरमै हुर्काएको यो नि ब्याउने छ यो चाहिँ नि झन्डै तपाईँको मङ्सिरको लास्टतिर छ ब्याउने यो मुर्रा जातिमै राम्रो खालको बीज हो अनि दुध उत्पादन कति हुन्छ अहिले छैन अहिले 15 लिटर जति छ अब यो असारबाट तपाईँको झन्डै दिनको 30 लिटर जति हुन्छ होला हजुर हजुर अनि दुधको बजारीकरण कसरी गर्दै हुनुहुन्छ बजार अलि तल लानुपर्छ अलि टाढा छ कहाँ पुर्याउनुहुन्छ यो तातो पानी भन्ने अलि तल बजारमा एउटा डेरी छ एकजना भाइको ए त्यो डेरीमा हामीहरू त्यहाँ लगेर जम्मा गर्छौँ हजुर उहाँले चाहिँ बेनी सदरमुकाममा लगेर बेच्नुहुन्छ कति रुपियाँ लिटरले हामीलाई अहिले उहाँले चाहिँ 110 रुपियाँ दिनुभएको छ भैँसीको गाईको 80 रुपियाँ गाईको दुधलाई 80 रुपियाँ गर्नुहुन्छ तर मैले गाई छैन अहिले गाई अब हाल्ने प्लान गराएको छु हजुर भैँसी बढाउने सोच पनि छ कि होइन बढाउने पक्कै हो मेरो त अब यो भैँसीहरू अलिक प्रशस्त अब भोलि एउटा आउँदैछ हजुर अब यहाँ 3टा भए त्यो एउटा 4वटा तल छन् ती पाडी भैँसी गरेर अब यो कस्तो भनेपछि खेती सँगसँगै हजुर तपाईँको खेती सँगसँगै पशुपालन सँगसँगै लानुपर्ने रहेछ हजुर मलहरूको लागि भन्ने सोचले अब भैँसीहरूको एउटा फर्म पनि तयार गरौँ भन्ने सोचले हजुर हजुर मैले एउटा लोकल भैँसी पालेको थिएँ हजुर त्यहाँबाट अहिले झन्डै कति भयो 6-7-8वटा जति भइसक्यो 8-9वटै भइसक्यो भनेपछि त यसमा पनि राम्रै छ नि हैन हजुर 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 यो कटर पनि यो गर्मी ठाउँको भएको हुनाले यहाँ कटर आँप प्रशस्त मात्रामा हुन्छ यो बतिला लगाइसक्यो यो अब यो चाहिँ नै तयार भइसक्यो हजुर हजुर कतिवटा छ यस्तो रुख 3टा छ तल 2टा छ यो एउटा हजुर एकदमै धेरै फल्छ यसमा त अलि पातलो फलेको यो कम फलेको हजुर धेरै बाक्लै फल्छ प्रशस्त हजुर यो लिची हो यो लिची हो कति ठुलो त यो त हजुर यो लिची हो यो हलुवा बेत हजुर यो हलुवा बेत भन्ने हुन्छ यो काठमाडौँतिर हुन्छ प्रायः हजुर हजुर यो हलुवा बेत यो पहिलादेखि नै हजुरबाको पालादेखि नै लगाउने गरिन्थ्यो हजुर फलेछ त्यो पनि तल पनि फलिरहेको छ तल नि छ 2टा छ बुटा अब यस गर्दा जे पनि हुन्छ यो अब तपाईँको यहाँ जे पनि हुने अब यही कटर मात्रै हलुवा बेत लाएर पनि अब यहाँ आफूले चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनौँ न हजुर यो आरु पनि हुन्छ हेर्नुहोस् यो आरु हो हजुर यो ओखर हो हजुर यो अब यो हजुर यो ओखर हो हजुर एउटा 2टा फलिरहेको छ हजुर यो दाँते खोर हो हजुर यो तल पनि छ अनि यस्तो गर्मी ठाउँमा पनि ओखर यो त गर्मी नै ठाउँ हो नि गर्मी नै हो तर त्यति बाक्लो त भएको छैन अब जस हामीले 2-4वटा उसको लागि लगाइन्छ खानको लागि हजुर हजुर जे पनि दाना लागिसकेको छ ओखर होइन राम्रो छ फल्छ राम्रो चाहिन्छ खाइन्छ चिसो ठाउँमा हजुर यता मगुतिर मुस्ताङतिर बढी हुन्छ भने यहाँ अलिकति कम हुन्छ यो अलिक तातो ठाउँ छ कि यो खाल्टो पनि छ यो म्याग्दी खोलाको अलिक तटीय क्षेत्र पर्यो यो हजुर यो अगाडिको रुख त्यो आँप हो हजुर आँप राम्रो फल्छ हजुर आँप लिची जे गर्दा पनि हुन्छ हजुर केरा यो गर्मीमा मधेसतिर हुने चिजहरू पनि हुन्छ यहाँ राम्रै हजुर यो खेतीपाती भयो यो पछि बनाएको यो सानो यहाँ चाहिँ अलिकति पसल पनि नभएको हुनाले सबै मान्छेहरूलाई यसो किनखान गर्न सजिलो होस् भनेर एउटा पसल पनि राखिदिएको छु सानो हजुर खुद्रा पसल
जङ्गलै छ घर मास्तिर त माथि जङ्गल छ केरासेरा छ हजुर यो कुखुराहरू पनि लुइचे भन्ने जाति चाहिँ दुईवटा ल्याएर पालेको थिएँ अहिले प्रशस्तै भएको छ तिनीहरू पनि हजुर यी बच्चाहरू यो भालेहरू यो जङ्गली होइन? थोरी यो जङ्गली होइन यो लुइचे भने घरमै पाल्ने हो तर लुइचे यो कालिज प्रजातिको हजुर त्यही लुइचे लोकल कुखुराहरू हाल्नको लागि मैले यो फर्म यो ग्रिन नेटहरू झिकाएर हजुर यो काठमाडौँबाट झिकाएको यो ग्रिन नेटहरू हजुर यो माथि कम्पाउन्ड गरेर यसलाई चाहिँ यो खोरहरू तयार हुँदैछ अनि यो हाँस कुखुराहरू सबै यता व्यवस्थापन गर्छु र एउटा फर्मै तयार गर्नु पऱ्यो अब यहाँको मान्छेहरूले लोकल खोज्यो भने लोकल कुराहरू खुवाउने हिसाबले चाहिँ मैले काम गर्दैछु भनेपछि यहाँ चाहिँ एउटा अब यो एग्रो टुरिज्मको कन्सेप्ट हो अनि यो कालिजहरू पनि पाल्ने चाहिँ व्यवस्थापन गर्नको लागि यतापट्टि छ पाटो आएको यसो सँगसँगै कालिज पनि हाल्ने प्लान गराएको छु हजुर भनेपछि यहीँ अब उत्पादन हुन्छ उत्पादन हुन्छ हजुर यहीँबाट खोसाखोस बिक्री हुन्छ हजुर कालिज त अब कालिज यस्तो लोकल कुखुरा त खोसाखोस हुन्छ हजुर केही साथीहरूले पाल्नुपर्छ यहाँनिर पनि फेरि त्यही भएर। पकाएर दिन पनि ठाउँ रहेछ यहाँ होइन हजुर हजुर किन मिल्यो नि त सबै चाहिँ नै अब कन्सेप्ट चाहिँ अब छ बिस्तारै चाहिँ गर्दै जाउँ अब होइन भनिराखेको छु अब यही ठाउँमा जन्मियो यही ठाउँमा हुर्कियो यहीँ बसेर केही चाहिँ गरौँ कसैलाई केही सकारात्मक कुराहरू सिकाउँ भन्ने चाहिँ मेरो धारणा हुन्छ ल एकदमै मजाले घुमियो फार्म होइन हजुर अन्तिममा यहाँलाई जसले हेरिरहनु भएको छ हजुर केही भन्नुहुन्छ अरू? खास भन्नु त अब खासै त केही छैन अब सबै कृषितिर लाग्नुहोस् कृषिमा नै धेरै राम्रो छ अब यो बाबुबाजेले गरिराखेको चिज अब देशमा पनि अब कृषिको चाहिँ नि राज्यले नै मेन कृषि नै भनिराखेको अवस्थामा हामी त्यसमा नै लाग्नुपर्छ र यसले देशको आर्थिक क्रान्तिमा केही पाटो चाहिँ यसले फेर्छ भन्ने मलाई लाग्छ हजुर हुन्छ समय दिनुभयो घुमाउनु भयो आफ्नो अनुभवहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हस् नमस्ते